गत जेठ 28 गते महोत्तरीको औरही दुई फुलवारिया कि 21 वर्षीय युवतीको सामूहिक बलात्कार र असार 3 गते महोत्तरी गाउँपालिका 22 वर्षीय युवक नजाम नदाफको घाँटी रेटी हत्या भयो। तर प्रहरीले अहिलेसम्म अपराधी पक्राउ गर्न सकेको छैन। सातामै हत्या र सामूहिक बलात्कार जस्तो गम्भीर प्रकृतिको घटना घटेपछि जिल्लाको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठ्नु स्वाभाविक भएको अधिकारकर्मी बताउँछन्। पुलिसले अहिलेसम्म कुनै पनि अपराधीलाई पक्राउ गर्न सकेको देखिँदैन। जस्तो खास गरेर दुई तिन अगाडि पनि पर्सामा एकजनालाई घाँटी रेटेर हत्या गरेको छ भने औरहीमा पनि एक महिलालाई बलात्कार गरेको अवस्था छ। तर पनि अहिलेसम्म ती घटनाका दोषीहरू वैशाख यता महोत्तरीमा हत्या र बलात्कार जस्ता गम्भीर प्रकृतिको घटनामा क्रमिक रूपले अघि बढेको छ। महोत्तरी प्रहरीकै 3 महिनाको तथ्याङ्कले पनि जिल्लामा आपराधिक घटनामा वृद्धि भएको देखाएको छ। तर हालसम्म ती घटनामा संलग्नलाई पक्राउ गर्नेमा उपलब्धि केही पनि हुन सकेको छैन। वैशाख यता भएको आधा दर्जन भन्दा बढ़ी घटनामा महोत्तरी प्रहरीले एकजना पनि अपराधीलाई पक्राउ गर्न सकेको छैन। हत्या जस्तो जघन्य अपराधमा पनि प्रहरीले अनुसन्धान राम्रोसँग नगरेको पीड़ितको गुनासो छ। महोत्तरी प्रहरीले भने केही अपराधिक घटनाका अपराधीहरू पक्राउ नपरे पनि अनुसन्धानकै क्रममा रहेको बताएको छ। केही अपराधका घटनामा विस्तृत अध्ययन तथा अनुसन्धानका लागि समय लागे पनि प्रहरीको नजरबाट कोही नबस्ने प्रहरीको भनाई छ। सामूहिक बलात्कार र घाँटी रेटेर हत्याका घटनामा प्रहरीले अनुसन्धान गरिरहेको प्रहरीको भनाई छ। ती एक दुईवटा घटना घटे भन्दैमा हामी आत्तिनु पर्ने अवस्था चाहिँ छैन। हामीले सूक्ष्म रूपले अनुसन्धान गरेछौँ, सूक्ष्म रूपले हेरि पनि रहेछौँ। हामीले गर्नुपर्ने अनुसन्धानका कामहरू, बस्ती पेट्रोलिङ लगायतका कामहरू, बुझ्ने कामहरू, पक्राउ गर्ने कामहरू, अनुसन्धानका कामहरू निरन्तर जारी छ। एक दुईवटा घटना निश्चित रूपले घट्या छन्, त्यो घटना घट्दैमा आत्तिहाल्नुपर्ने अथवा के नै भयो भनेर दौडिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ म। महोत्तरीमा वैशाख यता 4 जनाको हत्या गरिएको अवस्थामा सब फेला परे पनि ती घटनाका दोषी अझै फेला परेका छैनन्। जेठमा भंगाहा गाउँपालिका 4 रातो खोलाको बगर नजिकै हत्या गरेर फालिएको अवस्थाको शव, वैशाखमा धवौली रातो खोला पुल नजिकै फेला परेको शवको अनुसन्धान अघि बढ़ेको छ। वैशाखमै सीतापुर गाउँपालिका 1 शिलादेवी दासको हत्याको घटना र औरही गाउँपालिकाका रमौमेद यादवको सुतिरहेको अवस्थामा फेला परेको शवमा समेत प्रहरीले अझै पनि दोषी पक्राउ गर्न सकेको छैन। प्रहरीको सारा ध्यान स्थानीय तहको चुनावतिर केन्द्रित भएकोले सुरक्षा व्यवस्थामा असर परेको अनुमान गरिएको छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।